भोलि एमसीसी संसदमा टेबल गर्ने तयारी विप्लव सहित पाँच पार्टी द्वारा नेपाल बन्द आग्रहण। आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपाल युट्युब च्यानल। दर्शकबिन सदाको जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यस्तै यस्तै नयाँ र ताजा भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। काठमाडौँ सरकारले बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसी टेबल गर्ने तयारी गरेको छ। सरकारको नेतृत्व दल नेपाली काङ्ग्रेस सोमबार निर्णय गरेसँग एमसिसी अगाडि बढ्ने पक्कापक्की भएको छ। यसैबीच एमसिसी सम्झौता खारेज हुनुपर्छ माग गर्दै आन्दोलनमा रहेका दलहरू भोलिको लागि नेपाल बन्दको आग्रह गरेका छन्। नेत्र विकास चन्द्र विप्लव नेतृत्व नेकपा लगायत पाँच पार्टीका भोलि बुधबार नेपाल बन्दको आग्रह गरिएका छन्। यसअघि फागुन चार गते संसद भवन घेराउको कार्यक्रम तयारी गरिरहेको ती दलहरूले कार्यक्रम फेर्दै बन्दको आग्रह गरेका हुन्। यस्तै यस्तै नयाँ र ताजा भिडियो हेर्नको लागि यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।